नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको नेतृत्व तहमा युवाहरूको उदय। उपसभापतिमा धनराज र महामन्त्रीमा गगन र विश्वप्रकाशको जित। महामन्त्रीमा पराजित रिजालद्वारा मन्त्रीबाट राजीनामा। कांग्रेसको पदाधिकारीमा युवा नेताको प्रवेशले पुस्तान्तरणको मुद्दा झन बलियो बन्दै भागभण्डा र गुटगत राजनीति छोडेर नयाँ विचारसहित अघि बढ्नुपर्नेमा जोड। निर्मल निवाससँगको सम्बन्धलाई लिएर ओली र प्रचण्ड बीच जुहारी। पूर्व राजा ज्ञानेन्द्रसँगको सम्बन्ध पुष्टि गर्न चुनौती हटाइसकेको राजसंस्थाबारे निरर्थक बहस। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै एमसीसी सम्झौता विवाद र बहसमा। गठबन्धनभित्रै मत भिन्नता हुँदा प्रधानमन्त्रीलाई सकस। एमाले पनि विपक्षमा उभियो। अधिकांश सूचक नकारात्मक हुँदा नेपालको अर्थतन्त्र अप्ठ्यारोमा। विदेशी विनिमयदेखि शेयर बजारसम्म धरापमा। विदेशी मुद्राको अभावले भुक्तानीमा समस्या। रुसी राष्ट्रपति पुटिन बेजिङमा हुने 2021 शीतकालीन ओलम्पिकमा सहभागी हुने। अमेरिका, बेलायत र अस्ट्रेलिया र क्यानाडाका उच्च अधिकारीको बहिष्कार। र नेपाल क्रिकेट संघले 4 खेलाडीलाई कारवाही गरेपछि खेल क्षेत्र तरङ्गित। पक्ष र विपक्षमा बहस, ज्ञानको आलोचना। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। काठमाडौँमा सम्पन्न 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिएका थिए। उनीहरूमध्ये गगन र विश्वप्रकाश निर्वाचित भएका छन्। यद्यपि निर्वाचन समितिले आधिकारिक रूपमा घोषणा गरिसकेको छैन। गगन शेखर कोइराला र प्रकाशमान सिंहको प्यानलबाट उम्मेद्वार बनेका थिए। थापा सर्वाधिक मत ल्याएर विजयी भएका छन् भने दोस्रो स्थानमा रहेर विश्वप्रकाश शर्मा पनि शानदार मत ल्याई विजयी भएका हुन्। थापाले 2023 मत पाएका छन् भने थापाले 3023 मत पाएका छन् भने विश्वप्रकाशले 1984 मत पाएका छन्। थापाले 14औं महाधिवेशनमा अहिलेसम्मकै सर्वाधिक मत पाएका छन्। उनले खसेको मतको झण्डै 2/3 मत पाएका हुन् भने विश्वप्रकाशको पक्षमा 42% मत आएको छ। तेस्रो स्थानमा रहेका प्रकाश शरण महतले 1550 मत पाएका छन् भने प्रदीप पौडेलले 1409 मत ल्याएका छन्। मिनेन्द्र रिजालको 809 र राजाराम कार्कीको 107 मत आएको छ। सभापति जितेका शेरबहादुर देउवा समूहका प्रकाश शरण महत र प्रदीप पौडेल भने पराजित भएका छन्। त्यस्तै अर्का पराजित नेता मिनेन्द्र रिजाल शेखर कोइराला समूहबाट महामन्त्रीको उम्मेद्वार बनेका थिए। उता विमलेन्द्र निधि समूहबाट उम्मेदवारी दिएका राजाराम कार्कीले निराशाजनक मत प्राप्त गरेका छन्। चर्चित 2 युवा नेता महामन्त्रीमा विजयी हुनुले महाधिवेशन प्रतिनिधिले प्यानल नहेरी आश गरिएका युवा नेता रोजेको बुझिन्छ। गैराती सम्पन्न उपसभापतिको मतगणनामा देउवा समूहका पूर्णबहादुर खड्का र शेखर समूहका धनराज गुरुङ विजयी भएका छन्। नेपाली कांग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएपछि कांग्रेस कार्यकर्ता उत्साहित बनेका छन्। थापा र शर्माको क्षमताले कांग्रेस बलियो बन्ने धेरैको अपेक्षा छ। तर 2 जना बीचको सहकार्य पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। महामन्त्रीमा निर्वाचित 2 नेताको पृष्ठभूमि पनि उस्तै छ। एक रिपोर्ट। गगन थापा 2046 सालको जनआन्दोलनमा सक्रिय भएका थिए। नेवी सङ्घको सदस्य भएसँगै 2051 सालमा उनी त्रिचन्द्र स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भए। पछि सभापति पनि बने। 2055 सालमा सोभियत सभापति भएपछि नेवी सङ्घको केन्द्रीय राजनीतिमा थप सक्रिय हुन थाले। थापाले 2059 सालदेखि 2061 सालसम्म नेवी सङ्घको महामन्त्री भएर काम गरे। 2064 को चुनावपछि समानुपातिक सभासद बनेका थापा दोस्रो संविधान सभाको निर्वाचन र 2074 सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँ 4बाट निर्वाचित भए। उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका थिए। संसद र सरकारमा उनको उपस्थिति उपलब्धिमूलक मानिन्छ। उनी काङ्ग्रेसको 12औं महाधिवेशनमा सबैभन्दा बढी भोट प्राप्त गर्ने केन्द्रीय सदस्य बनेका थिए।
गगन 13औं महाधिवेशनमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला समूहबाट महामन्त्रीमा उठेका थिए। महामन्त्रीमा पराजित भए पनि थापाले सम्मानजनक मत प्राप्त गरेका थिए। यसपटक भने उनी महामन्त्रीका 6 जना उम्मेद्वारमध्ये सबैभन्दा धेरै मत ल्याएर विजयी भए। प्रकाशमान सिंहको टिमबाट महामन्त्रीमा उठेका विश्वप्रकाश शर्मा 2040 सालमा धुलाबारी मावि झापाको नेविसङ्घ एकाइ सभापतिको रूपमा राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। 2047 सालमा नेविसङ्घ झापाको जिल्ला सभापति भएका उनी 2048 सालमा नेविसङ्घ केन्द्रीय सदस्य अनि 2053 सालमा नेविसङ्घ महामन्त्री बने। 2057 सालमा उनी नेविसङ्घको केन्द्रीय सभापति बनेका थिए। 12औं महाधिवेशनमा उनी झापा जिल्ला सभापतिमा पराजित भए। 2072 सालमा भएको 13औं महाधिवेशनबाट उनी काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भए। शर्माले 2074 सालमा नेपाली काङ्ग्रेस पार्टी प्रवक्ताको जिम्मेवारी पाएका थिए भने 2076 सालमा नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख बने। प्रवक्ता भएर काम गर्दा शर्माले प्रशंसा पाएका थिए। उनी 2070 र 74 सालमा भएको आम चुनावमा भने पराजित भएका थिए। फरक फरक समूहबाट महामन्त्रीमा निर्वाचित थापा र शर्माबीच अब कस्तो सहकारी होला भन्ने सर्वत्र चासो छ। महाधिवेशन प्रतिनिधिले थापा र शर्मा मिलेर पार्टीलाई बलियो बनाउनु भनेर जिताएको सहजै बुझिन्छ। तर अब उनीहरूले मतदाताको निर्देशन अनुसार काम गर्छन् वा एकअर्कामा प्रतिस्पर्धीका रूपमा देखा पर्छन् त्यो भने हेर्न बाँकी छ। तर दुवैजनाले पार्टी हितका लागि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले तपाईहरुलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। अहिलेको परिणाम यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकांक्षाको जित भएको छ। महामन्त्रीमा थापा र शर्माले जित्दा डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, डाक्टर मिनेन्द्र रिजाल र राजाराम कार्की भने पराजित बन्न पुगे। गगन शेखर कोइराला प्यानलबाट चुनावमा होमिएका थिए भने शेरबहादुर देउवा पक्षकै भए पनि अन्तिममा टिकट नपाएपछि विश्वप्रकाश चाहिँ प्रकाशमान सिंह प्यानलबाट चुनाव लडेका थिए। डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्री पदबाट राजीनामा दिएका छन्। रिजालले नेपाली कङ्ग्रेसको महामन्त्रीमा बेहोरेको पराजयसँगै रक्षा मन्त्रीबाट राजीनामा दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाएर पत्रकार सम्मेलन गरेका रिजालले आफूले भावावेशमा निर्णय नगरेको बताएका छन्। रिजालका अनुसार पार्टीका नेताद्वय रामचन्द्र पौडेल र कृष्ण सिटौलाले राजीनामा दिन आवश्यक छ र भनेर सोधेका भए पनि पार्टीका सभापति समेत रहेका प्रधानमन्त्रीले साँच्चै राजीनामा दिने हो र भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्रीसँग वास्तवमा धेरै लामो सम्बन्ध रह्यो। हेर्नुहोस्, आजको दिनमा मैले भन्दा 45 वर्ष भयो होला। 45 वर्ष पनि चिनाजानीको सम्बन्ध होइन, असाध्यै नजिकको स्नेहपूर्ण सम्बन्ध हो। मेरो राजनीतिक जीवनको उन्नतिमा प्रधानमन्त्रीको स्नेह धेरै महत्त्वपूर्ण छ। उहाँले मलाई उहाँको सङ्गतमा आफ्नो विचारका लागि लड्ने, आफ्नो विचारका लागि उभिने, एक्लै पनि उभिन तयार हुने एउटा आत्मबल भर्नका लागि पनि मद्दत गर्नुभयो होला उहाँको कामबाट जस्तो लाग्छ। त्यसैले उहाँसँग चित्त नबुझ्दा उहाँभन्दा अलग रहेर पनि उभिएँ मैले। अबका दिनमा जे गर्छु भन्ने लागेको थियो, त्यसका लागि जे राजनीति आवश्यक थियो त्यो आफूसँग नरहेकाले राजीनामा दिने निर्णय गरेको डाक्टर रिजालले बताए। महामन्त्रीमा निकै ठुलो मतान्तरले हारिसकेपछि आफ्नो अनुहार त राम्रो छ भन्न बहाना खोज्नु राम्रो उनको भनाइ छ। उनले क्रियाशील राजनीतिमा रहने वा नरहने भन्नेमा स्पष्ट नभएको समेत बताए। भन्ने कुरा त मैले गम्भीर रूपमा सोध्छु नि। सोच्दाखेरि कुन निर्णयमा पुग्छु त्यो बेला तपाईँलाई म जानकारी दिन्छु नै। तपाईँलाई बोलाएर तपाईँलाई मेरा कुरा घत लाग्ने नै बाँकी रहिराख्यो भने, अभिरुचि रहिरह्यो भने त्यो बेला पनि कुरा गरौँला। होइन भने जुन बाटोमा म लागिरहेछु तपाईँहरूसँग भेटघाट त हुन्छ नै। मलाई नेपालको सार्वजनिक जीवनबाट डोन्ट काउन्ट मी आउट। सार्वजनिक जीवनमा रहन्छु तर राजनीतिभित्र या बाहिर थाहा छैन। यसबारेमा मैले अझ मूल्याङ्कन गर्न आवश्यक छ। महाधिवेशनको समयमा रिजालले देउवा निर्वाचनपछि निवर्तमान सभापति हुने बताएका थिए। तर शेखरलाई हराउँदै देउवा दोस्रो पटक निर्वाचित भएपछि उनलाई नैतिक दबाव सिर्जना भएको थियो।
गगन थापा र विश्वप्रकाश शर्माले महामन्त्रीमा जित हासिल गरेपछि कंग्रेसका युवा कार्यकर्ता उत्साहित देखिएका छन्। मत परिणाम सार्वजनिक हुँदै गर्दा पार्टीको केन्द्रीय कार्यालय सानेपामा गगन र विश्वप्रकाशको पक्षमा नाराबाजी गर्दै युवाहरूले दुवैजनालाई मिलेर अघि बढ्न र पथ भ्रमित नहुन सचेत गराएका थिए। एक रिपोर्ट। दृश्य नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गगन थापा महामन्त्रीमा निर्वाचित भए लगत्तै पार्टी कार्यालयबाट बाहिर निस्किँदाको हो र यो जोश, यो उत्साह, कार्यकर्ताको यो ऊर्जा विश्वप्रकाश शर्मा बाहिर निस्किँदाको हो र यी दुवै नेताहरूलाई नेपाली कांग्रेसका आम नेता कार्यकर्ताहरूले अत्यन्तै हार्दिकतापूर्वक, प्रेमपूर्वक, सौहार्दपूर्वक स्वागत गरेका छन् र उत्साहित भएका छन्। यी दुईजना युवाहरूले नेपाली कांग्रेसको दोस्रो कार्यकारी पद महामन्त्रीमा विजय हासिल गरेपछि एक किसिमको ऊर्जाको सञ्चार गरेको छ नेपाली कांग्रेसका कार्यकर्ताहरूमा र अब युवाहरूको भविष्य छ, युवाहरूको बोलवाला हुनेछ पार्टीमा भन्ने एउटा आत्मविश्वास पनि दिएको छ। पार्टीमा इमान्दार नेता, इमान्दार कार्यकर्ताहरू एकजिक्का भएर अगाडि बढ्यो भने नै नेपाली कांग्रेसको मूल्य र मान्यता अगाडि अनुसार देश चल्न सक्छ भन्ने मेरो पनि ठम्याइ छ। अब वास्तवमा यो जुन अहिले मत परिणाम आइरहेको छ यसले चाहिँ आम देशवासी र आम नेपाली कांग्रेसका शुभेच्छुक, यसका क्रियाशील सदस्यहरू र पार्टीमा आस्था राख्ने लोकतन्त्रको विचार बोक्ने सबैलाई चाहिँ एउटा हौसला मिलेको छ, खुसी मिलेको छ, एउटा विश्वासको वातावरण बनेको छ। यो समयको माग हो। उहाँहरू पनि आफ्नो विद्यार्थी जीवनबाट राजनीतिक सुरु गर्नुभयो। लोकतान्त्रिक यात्रामा धेरै अवरोहहरू पार गर्दै यहाँसम्म आइपुग्नुभयो। उहाँहरूको इमान्दारिता, नैतिकता र जुन बाटो बिपीले देखाउनु भएको थियो त्यो बाटोमा हिँड्ने कसरत उहाँहरूले गर्दै हुनुहुन्छ। अझ योभन्दा राम्रो अझ अगाडि पार्टीले अगाडि लिएर जाने आँट हिम्मत उहाँहरूले राख्नुहुनेछ। कांग्रेसको मूल नेतृत्व अर्थात् सभापतिमा पुरानै नेतृत्वलाई रुचाएका नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले दोस्रो कार्यकारी पद महामन्त्रीमा भने दुईजना युवा अनुहारलाई अवसर दिएका छन् र अब यी दुईजना नेताहरूमा एउटा अवसरका साथै चुनौती पनि थपिएको छ, पार्टीलाई सुदृढ बनाएर, एकताबद्ध बनाएर अगाडि बढाउने। दर्शकबिन, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विश्वप्रकाश शर्मा र गगन थापालाई महामन्त्रीमा चुन्दै गर्दाखेरि सम्पूर्ण गुट उपगुटहरूभन्दा माथि उठेको प्रश्न देखिन्छ र पार्टी नेतृत्वलाई पनि त्यही सन्देश दिएका छन् आम कार्यकर्ताहरूले। नेविसङ्घको पृष्ठभूमिबाट आएका यी दुईजना युवा नेताहरूले नेपाली कांग्रेसका तमाम महाधिवेशन प्रतिनिधिहरूको मत जित्न सफल भएका छन् र नेपाली कांग्रेसको दोस्रो कार्यकारी पद महामन्त्री पदमा निर्वाचित भएका छन्। अब यिनीहरूको पनि परीक्षाको घडी प्रारम्भ भएको छ। अवसरसँगै चुनौती पनि छन् र ती चुनौतीहरूका पहाडहरू पार गर्नमा यी दुई युवा नेताहरू विश्वप्रकाश शर्मा र गगन थापा कतिको सफल हुनेछन् र आफ्ना नेता कार्यकर्ताहरू र महाधिवेशन प्रतिनिधिहरूको मन जित्न कतिको सफल हुनेछन् त्यो भने भविष्यले नै बताउनेछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा केशवराज जोशी, सानेपा, ललितपुर। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा खसेको मतले स्पष्ट सन्देश दिएको छ। अब पार्टी एकलौटी ढङ्गबाट चल्न हुँदैन अनि भागभण्डाको परम्परा अन्त्य गरेर कांग्रेसलाई नयाँ विचारसहित अघि बढाउनु पर्नेछ। कार्यकर्ताले नेतृत्व तहलाई दिएको सन्देशको मर्म नबुझेको खण्डमा कांग्रेस फेरि अर्को दुर्घटनामा नफस्ला भन्न सकिँदैन। के कांग्रेस कार्यकर्ता मनोभाव अनुसार अघि बढ्लान् त कि पुरानै ढर्रामा जाला? अहिले यो नै चासोको विषय बनेको छ। एक रिपोर्ट। गुटगत राजनीतिले कमजोर बन्दै गएको नेपाली कांग्रेसलाई 14औं महाधिवेशनले दिएको म्यान्डेट अनुसार चलाउने हो भने कांग्रेसको आन्तरिक मात्र नभएर देशकै राजनीतिमा समेत परिवर्तन आउन सक्ने देखिन्छ। यो महाधिवेशनमा हालसम्म सार्वजनिक भएको पदाधिकारीको नतिजाले नेतृत्वमा अनुभवी नेतालाई पत्याए पनि शेरबहादुर देउबाको सारथीका रूपमा युवाहरूलाई चुनेको छ। यसले अनुभवी नेताको नेतृत्वमा युवाको संस्कारयुक्त पार्टी सञ्चालन गर्नुपर्ने सन्देश दिएको छ। उता सत्तामा भागभण्डा गर्न माहिर नेताहरू मैदान बाहिर आएका छन्। यसले गर्दा सभापति देउबालाई अब आफ्नो कोठरी र परिवारभन्दा बाहिर निस्किएर पार्टी र सरकार सञ्चालन गर्नुपर्ने दबाव बढेको छ।
त्यसमाथि सभापतिमा पराजित शेखर कोइरालाले समेत पार्टीमा गुटबन्दीको अन्त्य हुनुपर्ने तथा आफूले गुटको नभएर विचारको राजनीति गर्ने बताएसँगै देउवाले आफ्नो कार्यशैलीमा समेत परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ। हामी हाम्रो काम गर्दै जान्छौँ। राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। काङ्ग्रेसको महाधिवेशनका मतदाताले विवेकपूर्ण मतदान गरेको पनि अहिलेसम्म बाहिरका नतिजाले प्रष्ट पारेको छ। अहिलेसम्मको नतिजा हेर्दा नेपाली काङ्ग्रेस रूपान्तरणको प्रक्रियामा समेत देखिएको छ। कुनै पनि पार्टी एकल नेतृत्वको इसारामा चल्न हुँदैन र सक्दैन भन्ने स्पष्ट सन्देश समेत यो महाधिवेशनले दिएको छ। मतदाताले नेताको आदेशको अवज्ञा गर्न मिल्छ भन्ने सन्देश समेत बाहिर आएको छ। एकलौटे रूपमा एउटै प्यानल भन्दा पनि नेताको व्यक्तित्वलाई हेरेर मत खसेको छ। यही कारण पदाधिकारीमा युवा नेताहरूको बलियो उपस्थिति रहने भएपछि काङ्ग्रेसमा ताजगी आउन सक्छ। त्यसमाथि महत्त्वपूर्ण पदमा जित हात पारेका युवा नेताहरूले नै अब काङ्ग्रेसभित्र गुटभन्दा पनि विचारको राजनीति हुने दावी गरेका छन्। यसले गुटगत राजनीति गर्न माहिर नेताहरूलाई समेत सच्चिने मौका हात लागेको छ। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाव सिर्जना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई कोही केन्द्रीय समितिमा रहौँला, कोही बाहिर रहौँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोध्छ। सभापति देउबाकै नेतृत्वमा काङ्ग्रेसले 3 तहको निर्वाचनमा भाग लिनेछ। सत्ताको नेतृत्वमा समेत रहेका देउवाले महाधिवेशनको म्यान्डेटलाई स्वीकार गर्ने आफ्नो कार्यशैलीमा समेत परिवर्तन ल्याउनुपर्ने सन्देश कार्यकर्ता तहबाट आएको छ। देउबासहित पदाधिकारीमा चुनिने नेताहरूको सानो गल्तीले समेत कार्यकर्ताको भावनासँग खेल्न सक्छ। यसले गर्दा मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीका नेताहरूले आफ्नो आचरण र व्यवहारलाई समेत लोकतान्त्रिक बनाउनु पर्ने विचार काङ्ग्रेसको 14औं महाधिवेशनले स्थापित गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिमा सत्ता साझेदार वा नजिक भएपछि गुणगान गाउने र प्रतिपक्षी भएपछि सत्तो सराप गर्नेदेखि उछितो काट्ने प्रवृत्ति व्याप्त छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक अर्कालाई संगीन आरोप लगाइरहेका छन्। त्यसको पछिल्लो उदाहरण हो प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग 5 बुँदे सहमति गरेको ओलीको आरोप। उता प्रचण्डले भने आरोपको पुष्टि गर्न तथा नसके माफी माग्न ओलीलाई चुनौती दिएका छन्। एक रिपोर्ट। 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एक अर्काका बीच खुबै प्रशंसा गरे, त्यो पनि कुममा कुम जोडेर। एकले अर्कालाई एउटै विमानका 2 पाइलट बताए। तर जब ओलीले पार्टीमा आफैलाई सर्वैसर्वा मान्न थाले त्यसपछि उनीहरूको सम्बन्धमा पनि फाटो आउन थाल्यो। 2.5 वर्षको प्रगाढ सम्बन्ध टुटे लगत्तै एकले अर्कोलाई शत्रुको व्यवहार गर्न थाले। त्यसपछि सुरु भयो एकले अर्कोलाई गद्दारको घोषणा गर्ने क्रम। हुन त नेपाली राजनीतिमा सत्ता साझेदार वा केही फाइदाका लागि गठजोड हुँदा एकले अर्कोलाई प्रशंसा गर्ने र तिक्तता बढ्ने बित्तिकै सत्तो सराप गर्ने प्रवृत्ति पुरानै हो। यही प्रवृत्ति यति बेला ओली र प्रचण्डको बीचमा देखिएको छ। बुधबार एमाले अध्यक्ष ओलीले 2060 मङ्सिर 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीच उपद्रव मचाउन 5 बुँदे सहमति भएको संगीन आरोप लगाए। फौजदारी न्याय सिद्धान्तमा आरोप जसले लगाउँछ प्रमाणको भार पनि उसैमा निहित हुन्छ। तर ओलीले भने यो 5 बुँदे सार्वजनिक गर्न ज्ञानेन्द्र र प्रचण्डलाई नै जिम्मा लगाए। प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते
ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो के सहमति भयो ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन् कुनै भ्रम राख्नु पर्दैन सायद ओलीले त्यो 5 बुँदे सम्झौताको दस्तावेज हात पारेको भए सार्वजनिक नै गर्थे होला तर ओलीले ज्ञानेन्द्र र प्रचण्डलाई नै सार्वजनिक गर्न भनेपछि ओलीको बोलीमा लगाम र ठेगान हुँदैन भन्ने भनाइ सही देखिएको छ बिहिबार विज्ञप्ति जारी गर्दै माओवादी अध्यक्ष प्रचण्डले ओलीले लगाएको यस्तो सङ्गीन आरोप पुष्टि गर्न चुनौती दिएका छन् प्रचण्डले ओलीलाई उक्त दाबी प्रमाणित गर्न नसके झुटो बोलेकोमा जनतासँग माफी माग्न चुनौती दिएका छन् उनले ओलीलाई झुट बेइमानी र धोकाको अर्को नाम भएको आरोप लगाएका छन् आफ्नो अध्यक्षलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग साटगाट गरेको आरोप लगाएपछि माओवादी नेताहरू समेत आक्रोशित छन् ओलीजीकै पार्टीमा भएका मान्छेले देखाएका छैनन् उहाँको रहनसहन उठाइ बसाई हुर्काई राजनीति गराई पृष्ठभूमि थाहा छैन राजासँग लड जोड्ने इतिहासमा हुँदै नभएका कुरातिर लिएर गएर जोडेर अपमान गर्न पाइन्छ हो यसको म खण्डन गर्न चाहन्छु माओवादीले सशस्त्र विद्रोह गर्दा ताका होस् या शान्तिपूर्ण राजनीति गर्दा त्यो पार्टी र प्रचण्डको कडा आलोचकका रूपमा ओली देखा परेका थिए तर तिनै प्रचण्डको सहयोगमा 2 पटक सत्तामा पुगेका ओली दुवै पटक प्रचण्डले नै हात छाड्दा सत्ताबाट बाहिरिएका थिए उता प्रचण्डको चुनौतीपछि के ओलीले 5 बुँदे सम्झौताको दस्तावेज सार्वजनिक गर्न सक्लान् त कि माफी माग्लान् चासो सर्वत्र छ सरकारले एकाएक हिउँदे अधिवेशन आह्वान गरेसँगै एमसीसी सम्झौतालाई जोडेर विभिन्न अनुमान गर्न थालिएको छ उता अधिवेशन सुरु भएको दिन बुधबार अमेरिकाले सकेसम्म छिटो एमसीसी सम्झौताको विषय निर्णय गर्न आग्रह गरेसँगै फेरि यो विषय चर्चाको केन्द्रमा आएको छ उता यही अधिवेशनमा नै एमसीसी सम्झौता पारित हुने हो कि भन्ने आशंका सम्झौताको विरोधमा रहेका दलहरूले गरेका छन् तर सरकारले भने अहिलेसम्म यो सम्झौतालाई संसदबाट पारित गराउने विषयमा स्पष्ट धारणा अगाडि सारेको छैन एक रिपोर्ट अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर विभिन्न राजनैतिक दलले आफ्नो धारणा बाहिर ल्याएका छन् तर अहिले 5 दल मिलेर बनेको गठबन्धन सरकारले भने एकमुष्ट रूपमा कुनै धारणा बाहिर ल्याएको छैन गठबन्धनमा सामेल राजनैतिक दलहरूबीच भने एमसीसीको विषयलाई लिएर मतभिन्नता रहँदै आएको छ उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीकै पक्षमा रहे पनि सरकारले प्रष्ट धारणा नदिँदा एमाले पनि पर्ख र हेरको रणनीतिमा छ तर कतिपयले भने एमसीसी यही अधिवेशनमै पेश गर्ने तयारी भएको आकलन गर्न थालेका छन् बुधबार नेपालमा संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि अमेरिकाले यो सम्झौताका बारेमा छिटो निर्णय गर्न आग्रह गरेको छ साथै अमेरिकामा बसेको एमसीसीको बैठकले नेपालको निर्णय पर्खिने निर्णय समेत गरेको छ यो आग्रह र निर्णयले सरकारलाई थप दबाव पारेको छ गठबन्धनमा यो विषयमा छलफल सुरु भए पनि निष्कर्षमा भने पुगेको छैन तर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले एमसीसी मुलुककै हितमा भएकाले पारित गराउनुपर्ने अडान राखिरहेका छन् अहिलेकै मुख्य जो दुईटा पार्टी छन् नेपाली कांग्रेसको नेतृत्व र सेकेन्ड अर्को महत्त्वपूर्ण पार्टी माओवादी पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी यो उनीहरूको चाहिँ नि यी दुईटा पार्टीको जोइन्ट चाहिँ नि सरकार थियो संयुक्त सरकार थियो त्यही संयुक्त सरकारले यो एमसीसी सम्बन्धी चाहिँ नि यो कम्प्याक्ट एग्रिमेन्ट चाहिँ नि मा सम्झौता गरेको हो र त्यसकारण चाहिँ नि अब यो प्रचण्डजीको पार्टी माओवादी पार्टीले पनि यसलाई समर्थन गर्नुपर्ने हो यो स्वाभाविकै हो मलाई त आशा थियो यो पारित गर्छ तर पनि कसैले चाहिँ नि यसलाई आपत्ति गरिराखेका छन् आपत्ति चाहिँ नि गलत ढङ्गले गलत अर्थ लगाइराखेका छन् बुधबार एमसीसीले जारी गरेको विज्ञप्तिमा 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग परियोजना सम्बन्धी सम्झौता चाँडो पारित गर्न सञ्चालक समितिले नेपाल सरकारलाई आग्रह गरेको उल्लेख छ बुधबार एमसीसीबाट विज्ञप्ति आए पनि नेपालका राजनीतिक दलबीच यसबारेमा कुनै छलफल भने भएको छैन तर प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसीको विषयमा छिटो टुङ्गो लगाउन केही नेतालाई जिम्मा दिएको स्रोतको दाबी छ उता प्रमुख प्रतिपक्ष नेकपा एमाले सुरुमा सरकारको धारणा आउनुपर्ने बताउँदै आएको छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमसीसीको विषयमा सरकारको धारणा पर्खिए पनि यथास्थितिमा एमसीसी पारित गर्न नदिने
दाबी गरेका छन्। एमसीसी आयो भने पनि उहाँहरूले पहिला के गर्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ, कसरी नेकपा एमालेसँग वार्ता गर्नुहुन्छ, कसरी सर्वदलीय सर्वपक्षीय सहमति खोज्नुहुन्छ, उहाँहरूले त्यो प्रयासहरू त गर्नु पर्यो नि। त्यसपछि हाम्रो प्रतिक्रिया त हामी दिउँला। तर मोटो रूपमा मैले भनिहालेँ, नेकपा एमाले यथास्थितिमा यो एमसीसी प्रस्ताव चाहिँ पास गर्ने पक्षमा छैन। एमसीसीलाई लिएर पछिल्ला केही महिनामा उच्च अमेरिकी अधिकारीले नेपाल भ्रमण गरेका थिए। यही क्रममा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूदेखि एमसीसी उपाध्यक्ष फतिमा सुमारसम्मले नेपाल भ्रमण गरेर विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटेका थिए। तर पनि यही अधिवेशनमा नै पेश गर्ने कि नगर्ने भन्ने विषय अझै पनि अन्यलमै छ। यद्यपि सत्तारूढ दलहरू नेपाली कांग्रेस र जसपा एमसीसी पारित गर्नुपर्ने पक्षमा छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादीमा भने यो विषयमा दुई धार देखिएको छ, जसले गर्दा सरकारलाई एमसीसी संसदबाट पारित गराउन चुनौती नै छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शेर झुके पनि नेपालसँग सम्बन्ध बिग्रन नदिने बताएसँगै उनको भनाइको सार खोज्न थालिएको छ। बुधबार उत्तराखण्डमा उनले नेपाल र भारत बीचको सम्बन्ध बिगार्न केही तत्त्वले काम गरिरहेको पनि बताएका थिए। नेपाल भारत सम्बन्धमा रहेका तिक्तता केही कम हुँदै गएको अवस्थामा भारतीय रक्षा मन्त्रीको भनाइलाई अर्थपूर्ण रूपमा लिएको छ। एक रिपोर्ट। भारतको उत्तराखण्ड राज्यको देहरादून स्थित सैन्य धाममा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सम्बन्ध बिग्रन नदिने बताएसँगै राजनीतिक तरङ्ग बढेको छ। नेपाल भारत सम्बन्ध स्थिर रहेको समयमा भारतीय रक्षा मन्त्रीको केही तत्त्वहरूले दुई देश बीचको सम्बन्ध बिगार्न लागेको बताउँदै शिर झुकाउने तर नेपालसँग सम्बन्ध बिग्रन नदिने बताएका थिए। उत्तराखण्ड त्यही राज्य जहाँ भारतले नेपालसँगको विवादित भूमिबाट चीनको तिब्बत जोड्ने सडक निर्माण गरेको छ। त्यो सडकको उद्घाटन उनले नै गरेका हुन्। उनले सडकको उद्घाटन गरेसँगै भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता गर्नुपर्ने माग बढ्न थालेको थियो। नेपालले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्साबाट हटाइसकेको ती स्थानलाई फेरि नक्सामा समेत समावेश गर्यो। त्यही भूभाग अहिले भारतको प्रशासनिक नक्सामा समेत समेटिएको छ। त्यसमाथि नेपालमा चीन लगायत अन्य विदेशी शक्तिको चलखेल समेत बढ्दै गएको निष्कर्षमा भारत पुगेको छ। त्यसले भारतको सुरक्षामा थप चुनौती थपेको छ। त्यसैकारण बहुसंख्यक पूर्व तथा बहालवाला भारतीय गोर्खा सैनिकको वासस्थान रहेको देहरादूनमा पुगेर नेपालसँग शिर झुकाउने तर सम्बन्ध बिग्रन नदिने कुरा गरेर सिंहले भारतीय सीमाको रक्षा गरिरहेका गोर्खाली सैनिकको समेत मन जित्ने प्रयास गरेका छन्। कुछ ताकतें ऐसी हैं जो भारत और नेपाल के रिश्ते को खराब करना चाहती हैं, लेकिन मैं सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे। अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। सिंहको भनाइलाई कतिपय अवस्थामा विवादास्पद विषयमा भारतले नेपालको माग सम्बोधन गर्ने तयारी गरिरहेको अर्थमा समेत बुझ्न सकिन्छ। चीनसहित अन्य विदेशी शक्तिको नेपालमा धेरै चलखेल नहोस् भन्ने चाहना पनि भारतको छ। त्यही कारण नेपाललाई रुष्ट बनाएर आफ्नो सुरक्षामा समेत चुनौती थप्न भारत चाहँदैन। उता रक्षा मन्त्री सिंहको भनाइपछि नेपालले विगतमा उठाउँदै आएको सीमा विवादका विषयमा समेत भारत सकारात्मक हुन सक्ने अनुमान लगाउन सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भारतले नेपालसँग समान व्यवहार गर्नुपर्छ भन्ने कुरा भारतीय राजनीतिज्ञमा मौलाउँदै गएको अर्थको रूपमा सिंहको भनाइलाई लिन सकिन्छ। जे जति अर्थ लगाए पनि भारतको केन्द्रीय सरकारको वरीयता क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीपछि रहेका सिंहको भनाइले नेपालसँगको सम्बन्धलाई भारतले महत्त्वका साथ हेरेको छ भन्ने बुझ्न भने सकिन्छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त सरकारी भवन निर्माणको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारी निकायहरूले बजेट निकासा गरी आफ्नो भवन निर्माण गर्दा वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको भन्दै शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त सरकारी भवन निर्माण गर्ने जिम्मेवारी कार्यान्वयन गर्न मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। बैठकले नागरिकको विकासप्रतिको तीव्र चाहना सम्बोधन गर्न अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अघि बढाउन पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिइन्। परिवर्तित राजनीतिक परिवेशमा
नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित सरकार सहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयले निर्देश गर्दछ। बैठकमा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नागरिकलाई सुविधा हुने गरी आयोजना निर्माण गर्नुपर्ने बताइन्। उनले भवन निर्माण गर्दा सरकारको प्राथमिकता कुन हो भन्ने विषय मुख्य कुरा भएको बताइन्। बैठकमा सांसदहरूले ग्रामीण क्षेत्रको बस्ती विकासमा सरकारको ध्यान पुग्न नसकेको गुनासो गरेका थिए। समितिले नयाँ सहर, मेगा सिटी, स्मल सिटी, मेट्रो सिटी, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अघि बढाइएको कार्ययोजना बारेमा विस्तृत छलफल गर्ने निर्णय गरेको छ। प्राथमिकता कहाँ छन् भन्दा बिरो सिटर बनाउने भन्दा दमकमा भ्यू टावर बनाउने भएपछि यस्तै हुन्छ। यहाँ कमिसन जहाँबाट बढी आउँछ त्यो बिना शिशु बढी जान्छ अनि तिनीहरूले आफ्नो खल्तीबाट मान्छे अब उनीहरूले करोडौँ रुपियाँको अरबौँ रुपियाँ बढी दिन्छन्। हामी माननीयले हेरेर लाएर हेर्नुपर्ने हुन्छ। हामीले अब केही हाम्रो 21 छैन, अब खालि मुख मात्रै छ। एउटा कर्मचारीले करोडौँ चान्सु अरबौँको बजेट दिन्छ अनि बजेट विनियोजन गर्दा यही विषयमा पनि 50,000 को कुरा गर्छौँ। हामी धनगढी नेपालगञ्ज अथवा तराईको जिल्लामा एउटा टिमको छानोट भेट्दाखेरि 50,000 दिइन्छ भनेपछि हाम्रो सदरमुकामैदेखि 50 पर केजी 50 रुपियाँ ढुवानी लाग्ने ठाउँमा पनि 50,000 दिइन्छ भने यस्तो तानाशाही हिसाबले गरेको बजेट विनियोजनले जिल्ला अस्पताल पर्वतमा रक्त सञ्चार केन्द्र अर्थात् ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या हुने गरेको छ। अपरेसन गरेर बच्चा जन्माउँदा होस् या सुत्केरी अवस्थामा रक्तस्राव हुँदा होस् रगतको आवश्यक पर्ने गर्दछ। तर अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीहरू जोखिममा पर्ने गरेका छन्। एक रिपोर्ट। अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या हुने गरेको छ। उपचारका लागि भर्ना भएका बिरामीहरूले रगत नपाउँदा जोखिम उपचार गर्न बाध्य रहेका छन्। बिरामीको आफन्तहरू रगत खोज्दै अन्यत्र धाउन बाध्य भएका छन्। सुत्केरी हुन आउने महिलाहरू मध्ये केहीको अपरेसन गरेर बच्चा जन्माउनु पर्ने हुन्छ। तर जिल्लामा एकमात्र विशेष डाक्टरको सुविधा भएको जिल्ला अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीको आफन्त समस्यामा पर्ने गरेका छन्। पर्वतमा उपचार तथा सुत्केरी गराउन जिल्लाका मात्र नभई बागलुङको दक्षिणी क्षेत्रका बिरामी समेत आउने गर्दछन्। जिल्ला अस्पतालमा आकस्मिक रूपमा कुनै पनि बिरामीलाई रगत चाहिएमा रगतदान गर्ने व्यक्ति खोज्नुपर्ने बाध्यता छ। आर्थिकै अभाव हो। अब ब्लड त जति बेला पनि जतिखेर पनि चाहिन सक्छ। त्यसको लागि तुरन्त प्राविधिक चाहियो, त्यसलाई चाहिने पूर्वाधारहरू सबै चाहिए र त्यो सम्पूर्ण गर्नको लागि चाहिँ अब हामीलाई आर्थिकै अभाव भएर हामीले यो अहिले यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ। जिल्ला अस्पतालले 15 शय्याबाट 50 शय्यामा स्तर वृद्धि गर्दैछ। सामान्य शल्यक्रिय डायलिसिस सेवा लगायतमा अस्पतालले सेवा विस्तार गर्दै आएको छ। तर अस्पतालले अति आवश्यक रहेको रक्त सञ्चार केन्द्र स्थापनामा भने जोड दिन सकेको छैन। गण्डकी प्रदेश सरकारले अस्पतालहरूको सेवालाई चाहिँ अलिक उच्च प्राथमिकतामा राखेको छ। तर हामी ब्लड बैंक भन्नासाथ रेडक्रससँग जोडिने रेडक्रसको एउटा परिचय नै ब्लडसँग जोडिएको कारणले नेपाल रेडक्रस सोसाइटी पर्वतलाई अगाडि बढाएर हामी सहकार्य गर्दै चाहिँ ब्लड बैंक स्थापना गर्न चाहिँ सकिन्छ र त्यो दिशामा कुराकानी पनि भइरहेछ। रगतको अभावमा दैनिक 5 देखि 10 जना बिरामीहरू पोखरा काठमाडौँ रिफर भइरहेका छन्। तर रिफर गरिएका बिरामीको तथ्याङ्क पर्वत अस्पतालले राख्ने गरेको छैन। रगतकै अभावले जिल्ला अस्पतालमा आउने बिरामी अन्यत्रै रिफर हुनुपर्दा बिरामी र बिरामीका आफन्तले समस्या भोग्नु परेको छ। तसर्थ बिरामीको समस्या र हुन सक्ने जोखिमलाई मध्यनजर गरी अस्पतालले ब्लड बैंकको स्थापना गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सबै आर्थिक सूचक नकारात्मक देखिन थालेपछि नेपालको अर्थतन्त्र थप अप्ठ्यारोमा परेको छ। निरन्तर घटिरहेको विदेशी विनिमय चापका कारण सरकारले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो साख नै गुमाउने हो कि भन्ने चिन्ता समेत व्यक्त गर्न थालिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कमा सन्तोष गर्ने कुनै ठाउँ नै छैन। सबै क्षेत्रका सूचक नकारात्मक छ। यसको दोष वर्तमान सरकारलाई दिन थालिएको छ। सरकारले चुस्त काम गर्न नसक्नु र अदूरदर्शी निर्णय नै यसको प्रमुख कारक रहेको विश्लेषण हुन थालेको हो। जुन हिसाबले काम गर्नु पर्ने हो त्यो अनुसार काम गर्न सक्नु भएन भन्ने लाग्छ मलाई। अर्थमन्त्रीले नै सक्नु भएन। त्यो अर्थमन्त्रीको चाहिँ त्यो निर्देशन दिने मात्रै होइन, अर्थमन्त्री भनेर त त्यो मूल मियो नै त्यही हो कि सबै सचिवहरू चाहिँ आधा सम्बन्धित मन्त्रीले चलाउँछ, आधा अर्थमन्त्री चलाउँछ। सचिवहरू प्रेरित नभइकन सचिवलाई नलागिकन खर्च बढ्दै बढ्दैन। 4 महिनामै 1 खर्ब 54 अर्ब रुपियाँ भन्दा बढीको विदेशी विनिमय सञ्चित घटेपछि अर्थतन्त्र थप अप्ठ्यारोतिर पुगेको आकलन हुन थालेको हो। आयात निरन्तर बढिरहने, रेमिटेन्स कम आउने र सरकारले वैदेशिक ऋण तथा अनुदान लिन नसक्ने भएपछि नेपाली अर्थतन्त्रको बाह्य क्षेत्र समस्यामा परेको हो। तथ्याङ्क अनुसार मुलुकमा वस्तु तथा सेवा खरिद गर्न 7.2 महिनालाई मात्र धान्ने विदेशी मुद्रा सञ्चित छ। यो लगभग बोर्डर लाइनको नजिक हो। डलर सञ्चितले 6 महिनाको आयात पनि धान्न नसक्ने अवस्था आयो भने नेपाल जस्तो देशले चिन्ता लिनुपर्ने अवस्था मानिन्छ। उत्पादन छैन, 70, 72, 75% वस्तु र सेवा वस्तु हामी बाहिरबाट ल्याएर खान्छौँ। वैदेशिक मुद्रा अब 8 महिनाभन्दा बढीको लागि चाहिँ वस्तु र सेवा धान्न नसक्ने स्थितिमा 7 महिनाको लागि पुगिसक्यो। 6 महिनाभन्दा ओह्रालो लाग्यो भने हामी त्यो खतराको घन्टी बज्छ। यी आदि कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र अहिले चुनौतीपूर्ण भएको मैले महसुस गरेको छु। महिनै पछि निरन्तर घटिरहेको विदेशी विनिमय सञ्चित यही गतिमा रित्तिँदै गएमा एक त सरकारको मनोबल कमजोर हुनेछ, त्यसैगरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो साख समेत गुमाउनेछ। विदेशी मुद्राको अभाव भएपछि आयातित सामानको भुक्तानीमा समस्या आउन सक्नेछ। मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलन बिग्रन गएमा अन्तर्राष्ट्रिय वित्त कम्पनीहरूबाट ऋण लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। सरकारको आत्मबल गिराइदिन्छ। अब फरेक्स चाहिँ रिजर्भ कम हुँदै गयो भने जस्तो अहिले भइसक्यो। अहिले आइएमएफसँग आइसक्यो नि त, होइन? त्यसरी अब चाहिँ विदेशीसँग हारगुहार गर्नुपर्ने हुन्छ, विदेशी संस्था दात्री संस्थाहरूसित। अनि त्यो हारगुहार गर्दाखेरि समग्रमा देशको चाहिँ मनोबलै कमजोर हुन्छ, स्वाभिमानै कमजोर हुन्छ। गत असार मसान्तसम्म मुलुकमा 13 खर्ब 79 अर्ब 3 करोड रुपियाँ बराबर रहेको विदेशी विनिमय सञ्चित चालु वर्षको 4 महिनामा आउँदा 11%ले घटेर 12 खर्ब 44 अर्ब 85 करोड रुपियाँमा झरेको हो। यसले मुलुकको कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरमै धक्का पुग्ने अनुमान गरिएको छ। उपलब्ध स्रोत साधनको उचित प्रयोग, उत्पादनमूलक क्षेत्रमा लगानी, निर्यात बढाउन सक्नुपर्ने, विदेशी मुद्रा आर्जन गरी त्यसबाट फेरि पुँजी निर्माणको वातावरण सिर्जना गर्न मुलुक लामो समयदेखि चुकेको कारण नै यस्तो अवस्था बन्दै गएको हो। सङ्कटको बाटोमा रहेको हालको अर्थतन्त्रलाई सही ढङ्गले अघि बढाउन संयमतापूर्वक हस्तक्षेप गर्नुपर्ने एवं विगत र वर्तमानको तुलनात्मक अवस्थाको मिहिन अध्ययन गरी सुधारका उपायहरू पहिल्याउनु पर्ने देखिन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ। बिहिबार शेयर बजार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार उछालिएको नेप्से एक दिन पनि टिक्न सकेन। बुधबार सामान्य अङ्कले घटेको नेप्से बिहिबार उच्च अङ्कले घटेको हो। साताको अन्तिम कारोबारको दिन बिहिबार 37.74 अङ्कले घटेर नेप्से 2376.74 अङ्कमा झरेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.88 अङ्कले घटेको छ। बजारमा म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। कारोबारमा आएका 224 धितोपत्रको 53,89,860 किता शेयर 37,236 पटक खरिद बिक्री हुँदा 2 अर्ब 30 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार रकममा गिरावट आएको छ। बुधबार 4.5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेजिङमा हुने 2021 शीतकालीन ओलम्पिकमा सहभागी हुने भएका छन्। अन्य देशका शीर्ष अधिकारीहरूले बहिष्कार गरेपछि चीनमा हुने 2021 शीतकालीन ओलम्पिकमा भाग लिन सहमत हुने पुटिन पहिलो विश्व नेता हुन्। जिनपिङसँग भिडियो कल गर्दै पुटिनले सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका हुन्। चीनमा कथित मानवाधिकार उल्लङ्घनको कारण विभिन्न देशले ओलम्पिक अस्वीकार गर्दै आएका हुन्। अमेरिका, बेलायत र अस्ट्रेलिया र क्यानाडाका आफ्ना उच्च अधिकारीहरूले फेब्रुअरीमा हुने शीतकालीन खेलकुदमा सहभागी नहुने बताएका छन्। यद्यपि यी देशका खेलाडीहरू उपस्थित हुनेछन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानको हिजो बसेको बोर्ड बैठकले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 जना खेलाडीलाई अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गरेसँगै यो विषयलाई लिएर नेपाली खेल क्षेत्र तातेको छ। यो कारबाहीलाई कतिपयले खेलाडीमाथि क्यानले रेसिबी साधेको रूपमा लिएका छन् भने कतिपयले खेलाडीलाई अनुशासनमा बाँध्नु सही कार्य भएको समेत बताएका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय क्षेत्रमा उदाउँदै गरेको नेपाली क्रिकेटलाई क्यानको पछिल्लो निर्णयले केही धक्का दिने पक्का छ। क्रिकेट खेलाडीहरूले ग्रेडिङ सम्बन्धी कुरा मिडियामा बोलेको भन्दै क्यानले उनीहरूसँग स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ दिनुको सट्टा क्याप्टेन ज्ञानेन्द्र मल्ल सहितका खेलाडीले उल्टै हस्ताक्षर सहित 11 बुँदे मागपत्र पेश गरेका थिए। क्यानले त्यसलाई सही सकारात्मक रूपमा लिन सकेन। लगत्तै सचिव प्रशान्त विक्रम मल्लको संयोजकत्वमा अनुशासन कमिटी गठन गरेको थियो। त्यही समितिको प्रतिवेदनका आधारमा क्यानको बोर्ड बैठकले कप्तान ज्ञानेन्द्र सहित 4 खेलाडीलाई अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गरेको छ। कारबाहीमा पर्नेमा कप्तान मल्ल सहित उपकप्तान दिपेन्द्र सिंह एरी, बलर सोमपाल कामी र कमल सिंह एरी रहेका छन्। उहाँहरू चाहिँ अनुशासन उल्लङ्घनको दोषी देखिएको ठहर गर्दै यो एउटा अनुशासन छानबिन समिति बनेको थियो। त्यो समितिले दिएको प्रतिवेदनलाई आधार मानेर बोर्डले चाहिँ यो डिसिसन गरेको। उहाँहरू चाहिँ यो अनुशासन उल्लङ्घनको दोषी देखिएको हुनाले अहिले युवा खेलाडी सन्दीप लामिछानेलाई क्यानले राष्ट्रिय टिमको कप्तानीको जिम्मेवारी दिएको छ, जसलाई सकारात्मक रूपमा नै लिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले निकट भविष्यमा नै विभिन्न अन्तर्राष्ट्रिय खेलको तयारी गरिरहेको छ। यस्तो अवस्थामा खेलाडीलाई सम्झाइ बुझाइ गर्नुको सट्टा कारबाही गरेर क्यानले सही निर्णय लिन नसकेको बताउन थालिएको छ। नेपालको प्रथम अन्तर्राष्ट्रिय क्रिकेट टोलीका सदस्य किरण शमशेर राणा समेत क्यान खेलाडीहरूको घर भएको कारण दुवै पक्ष बसेर यो विषयलाई सकारात्मक निष्कर्षमा पुर्याउनु पर्ने बताउँछन्। साथै उनी दुवै पक्षले आफ्नो गल्ती स्वीकार्दै अगाडि बढ्नुपर्ने बताउँछन्। भित्रै बसेर चाहिँ सरसल्लाह गरेर सुझाव गर्ने एउटा अध्यक्ष भने एउटा अभिभावक हो, खेलाडी भनेका छोराछोरीहरू जस्ता हुन्, मिलाउनु पर्ने हो। बसेर कसरी हुन्छ उहाँले मिलाउनु पर्यो। खेलाडीले पनि अब अलिक अहम भावना चाहिँ लिनु भएन। उहाँहरूले पनि क्यान भनेको हाम्रो अभिभावक हो। पोलिटिसाइज खेलमा गऱ्यो भने गलत कुरा हुन्छ। खेल भनेको खेलाडी राम्रो भएर मात्रै हुँदैन, खेल राम्रो खेलेर मात्रै हुँदैन। खेल भनेको अनुशासन चाहिन्छ यसमा, होइन? प्रतिबद्धता, अनुशासन देशको लागि खेल्ने हो नि त, चाहिन्छ, होइन? त्यो भएर मलाई चाहिँ त्यही हो। चिन्ता चाहिँ के हो भने अब आउने जुन गेम गइरहेको छ त्यसलाई चाहिँ असर नपरोस्। नेपालको खेल क्षेत्र वास्तवमा नै अनुशासनहीन छ। न खेलाडीको न त संघका पदाधिकारीले आफ्नो जिम्मेवारी अनुसार काम गर्न सकेका छन्। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन दिनरात खटिने खेलाडीलाई सनकको भरमा कारबाही गरेर बेइज्जत गर्न कुनै पनि अर्थमा सही हुन सक्दैन। उता आफ्नै कारणले मात्र खेलको अस्तित्व टिकेको छ भन्ने भ्रममा रहेका खेलाडीले समेत खेलको न्यूनतम मर्यादा भन्दा बाहिर गएर राष्ट्रिय संघसँग जोडी खेल्नु पनि उचित हुँदैन। तर अब क्यानले खेलाडीको आत्मसम्मानलाई बढावा दिन आफ्नो निर्णयमा पुनर्विचार गर्न जरुरी छ। क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नेतृत्व तहमा युवाहरूको उदय, उपसभापतिमा धनराज र महामन्त्रीमा गगन र विश्वप्रकाशको जित, महामन्त्रीमा पराजित रिजालद्वारा मन्त्रीबाट राजीनामा।
कंग्रेसको पदाधिकारीमा युवा नेताको प्रवेशले पुस्तान्तरणको मुद्दा झन बलियो भन्दै भागभण्डा र गुटगत राजनीति छोडेर नयाँ विचारसहित अघि बढ्नुपर्नेमा जोड। निर्मल निवाससँगको सम्बन्धलाई लिएर ओली र प्रचण्ड बीच जोहारी। पूर्व राजा ज्ञानेन्द्रसँगको सम्बन्ध पुष्टि गर्न चुनौती, हटाइसकेको राजसंस्थाबारे निरर्थक बहस। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै एमसीसी सम्झौता विवाद र बहसमा गठबन्धन भित्रै मत भिन्नता हुँदा प्रधानमन्त्रीलाई सकस, एमाले पनि विपक्षमा उभियो। अधिकांश सूचक नकारात्मक हुँदा नेपालको अर्थतन्त्र अप्ठ्यारोमा। विदेशी विनिमयदेखि शेयर बजारसम्म धरापमा, विदेशी मुद्राको अभावले भुक्तानीमा समस्या। रुसी राष्ट्रपति पुटिन बेइजिङमा हुने 2021 शीतकालीन ओलम्पिकमा सहभागी हुने अमेरिका, बेलायत र अस्ट्रेलिया र क्यानाडाका उच्च अधिकारीको बहिष्कार। र नेपाल क्रिकेट संघले 4 खेलाडीलाई कारबाही गरेपछि खेल क्षेत्र तरङ्गित। पक्ष र विपक्षमा बहस, क्यानको आलोचना। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।